tiene por acá. आज पुरानो टोलीलाई चाहिँ दिनभर राखदिन्छ भागै मारे जस्तो गर्छ जस्तो केडाहरु के हो यार एक एउटा अपोजिट हात खुट्टा तन्काउन नै सिकाइराखे मैले है भद्रकाली मातालाई सम्झिनी झ्याम झ्याम हान्ने बुझिस छोरीहरूको राम्रो भएको छ केटाहरूको भन्दालाई हात र खुट्टा अपोजिट होइन वाह रोदन वाह अघिदेखि गरेको अहिले पो स्टार्ट यार टाउको सिधा हेर्ने त्यो निला टाइट गर न अब टो आफूतिर म I can do it. Yes. Oh.